रवि लामिछाने जेल जाने नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाको निकै डरलाग्दो ठोकुवा मच्यो हंगामा। अबको प्रधानमन्त्री निर्विकल्प देउबाजी नै हो, दायाँ बायाँ कुराको कुनै अर्थ हुँदैन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा नेकपा एमालेको अग्रता कायमी, अरूको कत्या, यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकारले जनताको आकाङ्क्षा पुरा गर्ने, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। चार पाँच तल्ले घर छोडाएर भाडामा लगाउने सुकुम्बासीहरूलाई कारवाही गर्ने, सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। देउबाकै नेतृत्वमा सरकार बन्ने, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको ठोकुवा। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद मागेपछि सत्तारूढ दल गठबन्धनमा हैलाखैला। काङ्ग्रेस सांसदीय दलको नेतामा शेरबहादुर देउबाजीकै वर्चस्व देखिने डाक्टर शेखर कोइरालाको भनाइ। सुनसरी चारमा नेपाली काङ्ग्रेसको क्लिन स्विप, कडा प्रतिस्पर्धा बीच कार्कीको जिद, गठबन्धनकै सरकार बन्छ स्पष्ट बहुमत पुगिसकेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले प्रधानमन्त्री मागेपछि सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हङ्गामा। एकीकृत समाजवादी पार्टीको यता सभामुखको बटम लाइन के देलान्त एकीकृत समाजवादी पार्टीलाई सभामुख, यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले प्रधानमन्त्री माग्दा मचियो निकै ठुलो हैलाखैला। प्रचण्ड र पूर्णबहादुर खड्का बीच भेटवार्ता। र नयाँ पार्टी खोल्ने तयारीमा नेता प्रभु शाह, स्याङ्जा दुईमा धनराज गुरुङको अग्रता कायमी। नेकपा एमालेकी पदमा अर्याल 2000 मतान्तरले पछाडि, बालेन शाह विरुद्धको नाराबाजीप्रति मधेस आयोगको चासो, कारवाही गर्न गृह मन्त्रालयमा पत्रचार। जसपालाई सत्तारूढ दल गठबन्धन फर्काउने भित्री छ यस्तो तयारी। यता रवि लामिछाने जेल जाने नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले अभिव्यक्ति दिएपछि देशैभरि हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जेल जान सक्ने चेतावनी दिएपछि देशैभरि हङ्गामा मचिएको छ। बुधबार माउन्टेन टेलिभिजनको कार्यक्रममा समाज र सन्दर्भमा बोल्दै कानुन व्यवसायी समेत रहेका नेता देवकोटाले लामिछानेसँग विदेशी नागरिकता कायमै रहेको अवस्थामा झुट विवरण पेश गरी चुनाव लडेकोले जेल जाने ठोकुवा गरेका छन्। नेपाली नागरिक नभएको व्यक्ति सांसद बन्न नसक्ने कानुनी व्यवस्था समेत रहेको भन्दै राज्यले खोजी गरी तत्काल मुद्दा दायर गर्नुपर्ने उनले तर्क राखेका छन्। फरक प्रसङ्गमा बोल्दै नेता देवकोटाले आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले पाएको जनमतको बारेमा छुट्टै पार्टीले समीक्षा गर्न समेत बताएका छन्। दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले रवि लामिछाने जेल जाने भन्दै ठोकुवा गरेपछि यति बेला देशैभरि निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, अबको प्रधानमन्त्री निर्विकल्प देउबाजी नै हो, दायाँ बायाँ कुनै अर्थ छैन भन्दै नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले काङ्ग्रेस सांसदीय दलको नेतामा सभापति शेरबहादुर देउबाको नै हुने दावी गरेका छन्। बिहिबार नेपाली काङ्ग्रेसका नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराई आश्रम बागडोडमा भट्टराईको शालिकमा श्रद्धाञ्जली अर्पण गर्न पुगेका उनले देउबा नै अगाडि पछाडि अगाडि आएपछि धेरै दायाँ बायाँ कुरा गर्न आवश्यक नभएको टिप्पणी गरेका छन्। यसैबीच उनले भने नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा गठबन्धन र हामी निर्वाचनमा उमिएका छौँ। अहिलेको परिस्थितिमा सभापति शेरबहादुर देउबाले सांसदीय दलको नेताको चाहना राख्ने कुरा अगाडि आएपछि अरू धेरै दायाँ बायाँ कुरा गरिराख्नुपर्छ जस्तो नलाग्ने उनले बताएका छन्। काङ्ग्रेसको एकता र सरकार गठन गर्दा सबै खालको मिलेको प्रभावकारी सरकार बनाउनु पर्ने बताउँदै मुलुक र सांसदलाई प्रभावकारी बनाएर जानुपर्ने
उनले ठोकु गरेका छन्। दर्शकबिन यसैबीच तथा प्रतिनिधि सभाको समानुपातिक निर्वाचनतर्फ 1,03,59,550 मतगणना हुँदा नेकपा एमाले अगाडि देखिएको छ। निर्वाचन आयोगले साँझ 5:15 सार्वजनिक गरेको मतपरिणाम अनुसार 27,66,976 मत प्राप्त गरी नेकपा एमाले सबैभन्दा अगाडि देखिएको छ। प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको निर्वाचनमा सबैभन्दा धेरै स्थानमा विजयी नेपाली कांग्रेस 26,35,852 मत प्राप्त गरी समानुपातिक तर्फको दोस्रो स्थान हासिल गरेको छ। त्यसै गरी 11,60,783 मत प्राप्त गरी नेकपा माओवादी केन्द्र तेस्रो र 11,14,639 मत सहित रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 5,00,000 लगायत दर्शक महानुभावहरू जनता समाजवादी पार्टी जसपा 4,20,924 र जनमत पार्टी 3,94,276 मत प्राप्त गरी थ्रेस होल्ड कटाउन सफल भएका छन् भने थ्रेस होल्ड कटाउन समानुपातिक निर्वाचनमा खसेको कुल सदर मतको 3% ल्याउनुपर्छ। एकीकृत समाजवादी पार्टीले 2,93,000 मात्रै प्राप्त गरेको छ। दर्शकबिन यसैबीच यता स्याङ्जा 2 को निर्वाचन क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसका धनराज गुरुङले अग्रता कायम राखेका छन्। पछिल्लो मतगणना अनुसार गुरुङ 2,006 मतले अगाडि रहेका छन्। उनले 7,476 मत प्राप्त गर्दा नेकपा एमालेकी पद्मा अर्यालले 5,470 मत ल्याएकी हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 2,153 मत पाएका छन्। यसै गरी प्रदेशसभाका तर्फ पनि काङ्ग्रेसका भोजराज अर्यालले अग्रता लिइरहेका छन्। अर्यालले 8,251 मत प्राप्त गर्दा नेकपा एमालेका मोहन रेग्मीले 6,170 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी नेपाललाई पुनः सत्तारूढ दल गठबन्धन फर्काउन पहल भएको छ। आम निर्वाचन अन्तर्गत उम्मेदवारी मनोनय दर्ताका केही दिन अघि सत्तारूढ दल गठबन्धन छाडेर नेकपा एमालेसँग तालमेल गर्न पुगेको जसपालाई फेरि सत्ता गठबन्धन दलमै फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल चलाएका छन्। मङ्सिर 13 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच लामो छलफल भएको छ। गठबन्धनमा फर्किन जसपा अध्यक्ष यादव पनि सकारात्मक रहेको माओवादी केन्द्र स्रोतले जानकारी दिएको छ। नयाँ सरकार बनाउन सत्तारूढ दल गठबन्धन पूर्ण बहुमत नभएकै कारण सत्ता समीकरणमा जसपालाई सामेल गर्ने प्रयास स्वरूप सो पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरिएको स्रोतको भनाइरहेको छ। गठबन्धनमा फर्किन अध्यक्ष यादव सकारात्मक देखिए पनि उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि निकट सम्पर्कमा रहेको बताइएको छ। 72 पराजित भएपछि काठमाडौँ फर्केका अध्यक्ष यादवले नेकपा एमालेका अध्यक्ष ओलीसँग पनि छलफल गरिसकेका छन्। जसपाका एक नेताले भने हाम्रो पार्टीले दुवै गठबन्धनसँग कुराकानी गरिरहेको छ। जोसँग कुरा मिल्छ हाम्रो मुद्दा र एजेन्डालाई जसले साथ दिन्छ उसैलाई सहयोग गर्ने हाम्रो रणनीति भएको बताइएको छ। ती नेताले जसपा अहिले कुनै पनि गठबन्धन नरहेको दावी गर्दै उनले भने चुनावमा नेकपा एमालेसँग केही सिटमा तालमेल मात्र गरिएको थियो। चुनाव सकिएपछि अहिले त्यो दलसँग कुनै गठबन्धन नभएको बताइएको छ। केही पहिले जसपाका अध्यक्ष यादवले आफ्ना निकट नेताहरूलाई बोलाएर जसपा कुनै गठबन्धनमा नरहेको र जुन दलसँग मुद्दा र एजेन्डाहरूमा कुरा मिल्छ त्यही दलसँग सहकार्य गर्ने भनेको ती नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नयाँ पार्टी खोल्ने तयारीमा नेता प्रभु शाह लागेको खबर प्राप्त भएको छ। स्वतन्त्र उम्मेदवारी दिएर रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर चुनावमा निर्वाचन क्षेत्रबाट चुनाव जितेका नेता प्रभु शाह नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिकट वितरणमा असन्तुष्टि जनाउँदै शाहले पार्टीबाट विद्रोह गरेर रौतहट 3 स्वतन्त्र उम्मेदवारी दिएका थिए। यद्यपि प्रभु शाहलाई नेकपा माओवादी केन्द्र सहित सत्तारूढ दल गठबन्धनले चुनावमा सघाएको थियो, माओवादीबाट उम्मेदवारी दिएका रविन्द्र पटेललाई रौतहट 2 ब्याक भएर शाहलाई समर्थन गर्न माओवादी केन्द्रले निर्देशन दिएको थियो। तर पटेलले फिर्ता लिन नमानेपछि उनी माओवादीको कारवाहीमा परेका थिए। यस्तै शाहकै समूहबाट रौतहट 2 स्वतन्त्र उम्मेदवारी दिएका किरण कुमार शाह निर्वाचित भएका छन्। निर्वाचित भइसकेपछि शाहले काङ्ग्रेस छाडेर
स्वतन्त्र उम्मेदवार दि सरलाई चारबाट निर्वाचित अमरेश कुमार सिंहलाई समेत जोड्न खोजेका छन्। नयाँ पार्टी निर्माणमा प्रभु शाहले सिंहलाई समेत सहभागी गराउन खोजेको उनी निकट नेताहरूले बताएका छन्। प्रभुजी नयाँ दल खोल्ने अभियानमा जुट्नु भएको छ। कम्युनिस्ट दल खोल्नुहुन्छ कि गैर कम्युनिस्ट भन्न सकिँदैन उनी निकट यी नेताले भने, तर अब उहाँ नयाँ दल खोल्नेमा करिब निष्कर्षमा पुगेको बताइएको छ। यसैबीच शाहले नेकपा एमालेमा गएका पूर्व माओवादीका असन्तुष्ट नेतालाई समेत जोड्ने भन्दै भेटघाट जारी राखेका छन्। सिक्किम यसैबीच यता नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको एकताबारे नेकपा एमाले रहित कि नेकपा एमाले सहित भन्ने एकीकृत समाजवादी पार्टीमा विवाद चर्किएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी जुम्लाका अध्यक्ष अग्निप्रसाद नेउपाने सहितका नेता चुनाव अघि नै पुरानो पार्टी नेकपा एमालेमा फर्किए। कार्तिक 21 गते नेकपा एमाले र एकीकृत समाजवादी पार्टी जुम्लाले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा समेत भयो। नेउपाने मात्र होइन, गुल्मीका जिल्ला अध्यक्ष नरेश भण्डारी पनि एकीकृत समाजवादी छोडेर एमालेमा फर्किएको घोषणा गरेका थिए।